दर्शक वृन्द नमस्कार कार्यक्रम माउन्टेन सम्वादमा यहाँलाई हार्दिक स्वागत छ म दीपक धिताल आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ अहिलेको पछिल्लो राजनीतिक अवस्था संविधान संशोधनको विषयमा चर्चाको बहसहरू चुलिएका छन् र संविधान संशोधन गर्नका लागि नेकपा माओवादी केन्द्रको नेतृत्वको सरकार बन्दै गर्दा मधेसी मोर्चासँग तीन बुझे सम्झौता भएको थियो तर नेपाली कङ्ग्रेस मधेसी मोर्चा र नेकपा माओवादी केन्द्र अहिले छलफलमा छन् भनिएको छ तर संविधान संशोधनको प्रस्ताव अगाडि नबढ्दाखेरि मधेसी मोर्चा लगायतका अनि त्यसै गरी नेपाली कङ्ग्रेसकै नेताहरू पनि आपत्ति जनाउन थालिसकेका छन् वास्तवमा किन यस्तो ढिलासुस्ती भइरहेको छ सरकारले किन संविधान संशोधन प्रस्ताव अगाडि बढाउन चाहिरहेको छैन पर्याप्त छलफल पनि हुन नसकिरहेको विषयमा कुराकानी अहिले बाहिर आइरहेका छन् सँगसँगै अहिलेको राजनैतिक सङ्क्रमणलाई टुङ्ग्याउनको लागि अन्त्य गर्नको लागि के गरिनुपर्छ तीन तहको निर्वाचन हामीले अबको 14-15 महिनाभित्र गरिसक्नुपर्ने परिस्थितिमा राजनैतिक खिचातानीको बीच त्यो कसरी सम्भव छ स्थानीय तहको निर्वाचनका विषयमा पनि सीमा निर्धारण आयोगले चैतमा स्थानीय तहको निर्वाचन गर्न असम्भव भनिरहेको यो बेलामा तत्कालीन संरचना अर्थात् स्थानीय निकायकैको निर्वाचन गर्ने हो कि भन्ने चर्चा बहस पनि सुरु भएका छन् र नेपाली कङ्ग्रेसभित्रको आन्तरिक जीवन र पार्टीभित्र हुनुपर्ने मनोनयनका विषय पनि अहिले चर्चाको शिखरमा छन् 7 महिना भइसक्यो महाधिवेशन सम्पन्न भएको 2 महिनामा पदाधिकारी मनोनयन केन्द्रीय सदस्य मनोनयन गर्नुपर्ने प्रावधान छ विधानमा तर 7 महिना हुँदा पनि गर्न सकिरहेको छैन नेतृत्व चुकेको छ किन कङ्ग्रेस प्रजातान्त्रिक पार्टी भए पनि यो अप्रजातान्त्रिक गतिविधिमा अगाडि बढेको हो कि भन्ने आशंका पनि अगाडि बढेको छ मुख्यतः यिनै विषयमा केन्द्रित रहेर आज हामी चर्चा परिचर्चा बहस गर्नेछौँ आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य सांसद फर्मुल्लाहा मन्सुर यहाँलाई स्वागत छ धन्यवाद हिजो संसदमा पनि कुरा उठाउनुभयो मधेसी मोर्चाले माग राख्दै आएका संविधान संशोधनको विषय तपाईँहरूले सरकार गठन गर्दै गर्दा तीन बुझे सम्झौता गर्नुभयो तर तपाईँहरू सम्मिलित सरकारले नै ढिलासुस्ती गरिरहेको छ चासो त्यति नदेखाएको हो कि कङ्ग्रेस पनि मौन बसेको जस्तो देखिन्छ किन होइन कङ्ग्रेस मौन छैन कङ्ग्रेसको त एजेन्डा नै हो कङ्ग्रेसका तत्कालीन सभापति र तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा नेपालको पहिलो नेपाली जनताका प्रतिनिधिद्वारा बनाएको संविधान संविधान सभाबाट जुन पारित भयो त्यो संविधान पारित हुनुभन्दा अगावै संसदभित्र धेरै कुराहरू उठिरहेको थियो हामी नै उठाइरहेको थियौँ नेपाली काङ्ग्रेसको सांसदको सभासदको हैसियतले विशेष गरेर समानुपातिक समावेशिताको सामाजिक न्यायको अधिकार जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र र मधेसको जिल्लाहरू मिलाइ मधेसमा तीन प्रदेशका कुराहरूको नेतृत्व मैले नै गरेका थिएँ यस्ता अरू कुराहरू थियो मधेसीका मुस्लिमका थारूका जनजातिका अधिकारहरू अधिकार सम्पन्न आयोगहरू बनाउनु पर्यो भन्ने कुराहरू हामी उठाइरहेका थियौँ त्यो समयमा प्रधानमन्त्रीको हैसियतले सुशील कोइरालाजीले संविधान सभामा संविधान सभा र देशवासीलाई विश्वास दिलाउनु भएको थियो कि पहिलो संविधान सभा संविधान बनाउनमा असफल भयो 70 वर्षदेखि नेपाली जनताको चाहना छ कि जनताको प्रतिनिधिले संविधान बनाऊ त्यसकारण यो संविधान हामी जारी गरौँ र व्यवस्थापिका संसदमा यो संविधान सभा रूपान्तरित हुन्छ र रूपान्तरित हुन बित्तिकै संविधान व्यवस्थापिका संसदबाट यी मुद्दाहरूको सम्बोधन गर्न संविधान संशोधन गरेर अगाडि बढ्छौँ र व्यापक नेपाली जनताको बिचमा यो संविधान समृद्ध बनाउँदै जाने भनेर उहाँले वचन दिनुभएको थियो विश्वास दिलाउनु भएको थियो र त्यो उहाँले संविधान सभाको रोस्टममा बोलिराख्दाखेरि एमालेका नेता संसदीय दलका नेता केपी ओलीजीले पनि समर्थन जनाउनु भएको थियो र साथै पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रका नेता पनि समर्थन जनाउनु भएको थियो र यो त्यो बेला नै संविधान पारित हुने बेलामा नै यो संशोधनद्वारा बाँकी अधिकारहरू नेपाली जनताले यत्रो ठुलो उपलब्धि जब भइरहेको थियो त्यो बेला पहाडका मधेसका हिमालका हिन्दू मुसलमान इसाई बौद्धिस्ट मधेसी थारू दलित सबैले यो संविधानमा मेरो अधिकार स्थापित भइरहेको छ कि छैन पहचानको पहुँचको प्रगतिको प्रतिनिधित्वको मामलामा सेन्सिटिभ रूपमा आवाजहरू मधेसदेखि पहाडसम्म हिमालसम्म सुर्खेतमा आन्दोलन भइरहेको थियो मधेसमा आन्दोलन भइरहेको थियो मुस्लिमहरूको जुलुस निस्किरहेको थियो के भने यो जुन संविधान बन्न गइरहेछ त्यसमा म कहाँ छु मेरो अधिकार त्यहाँ सुनिश्चित भइरहेको छ कि छैन त्यो सन्दर्भमा यो संविधान बन्दाखेरि त्यो जुन कमीहरू रहन गएको थियो त्यसलाई संविधान संशोधनको मार्फत पुरा गर्छौँ भनेर एकचोटि त भइहाल्यो नि 17 दिनमा प्रस्ताव भयो 125 दिनमा संशोधन होइन त्यसको प्रमाण के भने त्यसमध्येका दुई मुद्दा
सुशील कोइरालाजीको नेतृत्वको सरकारले व्यवस्थापिका संसदमा दुईटा संशोधनको प्रस्ताव प्रस्तुत हो र त्यसलाई हामी राजनीतिक एउटा समझदारीको आधारमा व्यवस्थापिका संसदमा त्यो संशोधन पारित भयो र बाँकी अन्य कुराहरू पनि छन् त्यसलाई पनि संशोधनको मार्फत के भन्छ पुरा गरेर राजनीतिक साँच्चीकै भन्यो भने वर्षौँ वर्षको लडाइँ यो देशमा थियो कि देशको मालिक को हो राजा हो राणा हुन् वा सीमित कोही वर्ग हो कि नेपाली जनता हुन् यो लडाइँ नेपाली जनताले जिते संविधान सभाबाट संविधान बनाएर यो देशको मालिक नेपाली जनता हुन् सर्वभौम सर्वभौम सत्ताको मालिक नेपाली जनता हुन् यो स्थापित भएको छ त्यस कारण नेपाली जनताका अरू मागहरू जुन छन् जायज मागहरू छन् मधेसको माग छ पहाडको माग छ जनजातिका माग छ त्यो मागहरूलाई पनि संशोधन गरेर हामीले राजनीतिक लडाइँको कोर्सलाई समाप्त गरेर यो मुलुकलाई प्रगतिको दिशामा लग्न आजको नेपालको चुनौती माननीयज्यू तपाईँले भने जस्तो तपाईँहरूको नेतृत्व प्रधानमन्त्री काल भएको बेलामा जारी भएको संविधानले के दलित मुस्लिम आदिवासी जनजाति महिला मधेसी थारूको हक अधिकार समेटिएको संविधान विभेद उनीहरूलाई विभेद गरेको संविधान नै जारी गरे के हो त अहिलेको संविधान त्यही छ त होइन मैले तपाईँले पहिले भने कि संविधान जारी गर्ने समयमा धेरै मुद्दाहरू उठेको थियो त्यो मुद्दाहरूलाई धेरै कुरालाई हामीले समट्यौँ म तपाईँले के भन्न चाहन्छु जसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ त्यसमा हामीले समानुपातिक समावेशिताको सामाजिक न्यायको अधिकार समावेशी समानुपातिक निर्वाचन प्रणाली सङ्घीयता लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता स्वतन्त्र न्यायालय पूर्ण प्रेस स्वतन्त्र र मानव अधिकारका ग्यारेन्टी लगायतका महत्त्वपूर्ण मुद्दाहरू हामीले यो संविधानमा स्थापित गरेका छौँ तर त्यो गर्दा गर्दै पनि अहिले पनि यो देशभरिका पहाडका हिमालका मधेसका मधेसीहरू मुस्लिमहरूले जुन जनजातिहरूले अधिकार उठाए त्यो सबैलाई हामीले त्यसमा सम्बोधन गर्न सक्छौँ सबै सम्बोधन जायज छन् जायज र नाजायजका सवालहरू मधेसी मोर्चाले राखेका 83 धारा संशोधनको प्रस्ताव छ ती सबै संशोधन गर्न पर्ने हो या होइन त्यो विषय के कङ्ग्रेसले कसरी हेर्दैछ कङ्ग्रेसको भनाइ के छ एउटा कुरा त के बुझ्छ भने राजनीतिमा राष्ट्र सहमतिको आधारमा यो संविधान निर्माण गर्दाखेरि व्यापक सहमतिको प्रयास गरियो र भिन्न विचारका हामी लोकतन्त्रमा विश्वास गर्ने एकदलीयतामा विश्वास गर्ने कम्युनिस्टहरू पनि आज यहाँ संसदीय व्यवस्था मानेको छन् एमालेले मानेको छ बन्दुक लिएर बन्दुकको नालले सत्ताको प्राप्ति हुन्छ भनेर सोच राख्ने माओवादीले हतियार छोडेर आएले सदनमा आएको छ त्यस कारण विभिन्न विचारधाराका व्यक्तिहरू राजावादीहरू आफूलाई भन्नेहरू पनि त्यो संविधान सभामा थिए र त्यसमा एउटा व्यापक सहमति भयो र त्यो सहमतिको आधारमा एउटा 90% बहुमतले संविधान हामीले पारित गऱ्यौँ तर संविधान पारित गर्दाखेरि नै एउटा हामीले त्यो आधार राखेर के पारित गर्यौँ भने यसमा कमी छ संशोधनद्वारा यसलाई पुरा गर्छौँ त्यो चिजलाई नै आज टेकेर हामीले जुन कमीहरू छ त्यसलाई पुरा गर्छौँ अरू जस्तो मधेसी दलहरूको मागको कुरा गर्नु छ 90 छ केवटा छ हामीले त 7 प्रधानमन्त्री सुशील कोइराला पार्टी सभापति हुँदाखेरि म केन्द्रीय कमिटीको सदस्य थिएँ र म मधेसी दलका नेताहरूसँग त्यसमा पुष्कल दाल प्रचण्डजी पनि बस्नु भएको थियो छलफल भएको थियो त्यो बेला उनीहरूले 7-11 बुन्दाहरू लाएको थिए त्यसमा 2 मुद्दा चाहिँ अहिले व्यवस्थापिका संसदमा प्रस्तुत भएर पारित पनि भएको मुद्दा हुन् कि मैले धाराको सवालमा गरेँ 83 धारा संशोधन गर्ने प्रस्ताव छ उनीहरूले उहाँहरूको प्रस्ताव छ र हाम्रो प्रस्ताव पनि छ जसरी मैले भने म त संविधानमा हस्ताक्षर गर्ने व्यक्ति हो नि तर संविधानमा हस्ताक्षर गर्दाखेरि पनि जस्तो मुस्लिम मधेसी थारू जनजाति आयोग हामीले संविधानमा व्यवस्था गरेका छौँ तर त्यो अधिक आयोगहरू अधिकार सम्पन्न छैनन् राष्ट्रिय के भन्छ आयोग त्यसले हुनु पर्यो जस्तो दलित आयोग महिला आयोग जस्तै यो आयोगहरू राष्ट्रिय आयोग हुनुपर्छ अधिकार सम्पन्न हुनुपर्छ त्यस्ता कुराहरू पनि संशोधन गर्नु छ त्यसले मधेसीको मुस्लिमको के भन्छ थारूको अधिकार स्थापित हुन्छ नि त्यस्तै कुराहरू सीमाङ्कनका सवालमा पनि तपाईँलाई म भन्न चाहन्छु कि जब संविधान सभाबाट संविधान पारित गर्ने समयमा एमाले र काङ्ग्रेसको सहमतिमा 7 प्रदेशको जुन खाका आएको थियो त्यो खाकामा नवलपरासीदेखि बर्दियासम्मको जिल्ला मिलाएर एउटा प्रदेशको थियो अहिले हामीले पारित गर्दाखेरि त्यसमा पहाडका 5 जिल्ला पनि छन् त्यस कारण धेरै यस्ता विषयहरू छन् जसमा कि हामीले आज पनि त्यो संशोधन गर्न आवश्यक बुझ्छौँ अधिकार त्यस कारण तपाईँले सहमतिको दस्तावेज व्यापक सहमतिको दस्तावेज हो पूर्ण सहमतिको दस्तावेज होइन व्यापक सहमतिको दस्तावेज हो 90% संविधान सभाका सदस्यहरूले हस्ताक्षर गरेको
यो के भन्छ पारित गरेको संविधान हो भनेपछि 10% त संविधान सभामा भएका शक्तिहरूमा 10% त यसको के भन्छ मतदानमा सहभागी त थिएन नि त्यसकारण व्यापक सहमतिको दस्तावेज हो त्यसकारण अहिले पनि यो संविधानमा हाम्रो संविधानले के भनेको छ भने 2/3 बहुमतको द्वारा संविधानमा संशोधन गर्न सकिन्छ त्यसकारण मधेसी दलका मागहरू 90 बुँदा छन् 50 बुँदा छन् त्यो ऊ छैन मूल कुरा चाहिँ भने अधिकारको लागि गरेका मागहरू जुन छन् त्यसलाई पनि टेबलमा राखौँ डेमोक्रेसीको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने संवाद छलफलद्वारा निष्कर्षमा पुग्यो त्यस कारण मधेसी दलले उठाएका मागहरू पनि जुन छ हामीले उठाएका मागहरू पनि जुन छ र जायज मागहरूमा नेपाली काङ्ग्रेस सरकारमा भएको माओवादी अन्य सरकारमा भएका दलहरू प्रमुख प्रतिपक्षी दल एमाले कम्युनिस्ट पार्टी एमाले लगायत अन्य राजनीतिक दलहरू जुन संविधान सभामा छन् सबैको बिचमा एउटा व्यापक छलफल हुनु पर्यो एउटा सहमतिको बुन्दा बिन्दुमा हामीले पुग्नु पर्यो र त्यो आधारमा हामी अगाडि बढ्यौँ भने जसरी विगतको दिनमा पनि एउटा सहमति व्यापक सहमति भयो संविधान सभाबाट संविधानको मसौदामा छलफल गर्दाखेरि कुर्सी त भाँचाभाँच भएको हो नि माओवादीका साथीहरू विरोधमा थिए त कुर्सीहरू पनि त भाँचिएको हो नि म्याकहरू तोडेर फालिएकै हो नि त्यही शक्ति पनि त पछि सहमतिमा त आयो संविधान जारी गर्ने समयमा माओवादी पनि त अहिले माओवादीकै अध्यक्षतामा यो सरकार छ र संविधान संशोधनको कुराहरू गरेर हामी व्यापक एउटा सहमतिको वातावरण अगाडि बढाउँछौँ भनेर नेकपा माओवादी केन्द्रका अध्यक्ष भन्नु देशका प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ त्यसकारण अहिलेको महत्त्वपूर्ण आवश्यकता के छ भने कसले कति माग गरिरहेको छैन सब कसै मैले भनेको कुरा नै हुनुपर्छ मधेसी दलले भनेकै कुरा हुनुपर्छ एमाले भनेकै कुरा हुनुपर्छ माओवादीले भनेकै कुरा हुनुपर्छ भने होइन तर त्यो नभइन हुँदै हुँदैन भन्ने तपका पनि त रह्यो नि त अहिले मलाई लाग्दैन कसैले भनेको छ मैले अघि भन्दै थिएँ सहमतिको दस्तावेज हो संविधान सबैले आफैले भनेको लागू हुन असम्भव प्राय नै छ किनकि कसैले पनि सबैलाई प्रसन्न गराउन सक्दैन भनेर रविन्द्रनाथ टैगोरले भन्नुभएको थियो त्यस्तै अब यो सबैलाई प्रसन्न हुने खालको त भएन सहमतिको दस्तावेजमा गिभ एन्ड टेक कसैले छोड्नुपर्छ कसैले लिनुपर्छ त्यही नै परिस्थिति रहन्छ र तपाईँले भनेको अघि भन्नुभयो टेबलमा राखौँ के जायज के नाजायज भनिएको छ मधेसी मोर्चाले तपाईँहरूकै नेतृत्वमा बनेको सरकारको बेलामा पनि केही बुँदाहरू राखेका थिए कि ती सबै जायज छन् अथवा केही नाजायज छन् तपाईँको राय चाहिँ के हो होइन जायज र नाजायज जसले जसले माग राख्या छ उसको नजरमा त्यो जायज होला तपाईँहरूको नजरमा होइन उसको नजरमा जायज होला तर जुन मुद्दाहरूमा सहमति सबैको बिचमा सहमति हुन्छ र त्यो मुद्दाहरू त्यो बुन्दाहरूमा जुन हामी गएर संविधान सभाबाट संशोधन पारित गर्छौँ त्यो सबैको समान मुद्दा हुन्छ त्यस कारण अब अहिलेसम्म जुन मुद्दा बुन्दाहरू लिएर मधेसी दलले या सन्तुष्ट पक्षले भनौँ त्यसलाई मधेसी दलमा भन्न चाहँदैन असन्तुष्ट पक्ष जुन संविधान सभा बाहिर भएका असन्तुष्ट पक्षको नेतृत्व अहिले मधेसी केन्द्रित दलहरू त्यसमा जनजाति पार्टीहरू पनि छन् सबै भएर एउटा मोर्चा छ तिनीहरूले एउटा माग राखेका छन् भने त्यो जायज मागहरू के मागहरू छन् पहिले त्यो टेबलमा राखौँ हामी सबै राजनीतिक जायज हो भन्दै चाहिँ कसरी छुट्याउने जायज माग हो त्यसमा छलफल हुन्छ र त्यो छलफल भएर सबैको बिचमा जुन जुन बुन्दाहरूमा सहमति हुन्छ त्यो जुन हामीले के भन्छ संविधान सभामा त्यसले लग्छौँ र त्यो जब पारित गर्छौँ त्यो बुन्दाहरू सबैको साझा हुन्छ र त्यो जायज मुद्दा भयो त्यो जायज मुद्दा पनि हो जायज बुन्दा पनि हो त्यस कारण अहिले जुन मागहरू भइरहेछ माग माग्ने त अधिकार छ नि डेमोक्रेसीमा त्यसो भए नि मान्यज्यू मैले अब तपाईँले संविधान संशोधनको प्रस्ताव टेबल होला तर पारित नहोला नाजायज भएर पारित भएन भन्न सक्नुहुन्छ भोलिको दिनमा तपाईँ होइन मैले के भने नाजायज भनेर पास गर्नु जायज भनेर पास गर्ने कुरा त छ नि जस्तो म तपाईँले एउटा उदाहरण दिन्छु ठिक छ पारित होइन म तपाईँलाई एउटा उदाहरण दिन्छु मधेसी दलले उठाएको एउटा बुन्दा छ कि जनसङ्ख्याको आधारमा राष्ट्रिय सभाको के भन्छ प्रतिनिधित्व हुनु पर्यो प्रदेशकोबाट यो मुद्दा त मेरो पनि मुद्दा हो किनभने जनसङ्ख्याको आधारमा निर्वाचित हुनु क्षेत्र हुनु पर्यो भनेको मतलब के थियो भने प्रतिनिधित्व जुन छ त्यो जनसङ्ख्याको आधारमा प्रत्येक राज्यका हरेक अङ्ग तह तब्कामा त्यो प्रतिनिधित्व मेरो पुगोस् सबैको पुगोस् भन्ने मान्छेले हामीले त्यो ल्याएको थियौँ नि त्यसकारण अहिले पनि तपाईँले जनसङ्ख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्व हुनुपर्छ प्रदेशको 6 नम्बर प्रदेशको जनसङ्ख्या हेर्नुहोस् कति छ 3 नम्बर प्रदेशको जनसङ्ख्या हेर्नुहोस् कति छ
6 लाख जनसंख्या होला 6 नम्बर प्रदेशको यहाँ 50 लाख जनसंख्या हुन्छ 3 नम्बर प्रदेशको भनेपछि त्यहाँबाट पनि 8 जना प्रतिनिधित्व राष्ट्रिय सभामा यहाँबाट पनि 8 जना प्रतिनिधित्व यो कुन न्यायको कुराहरु आउँछ त्यसकारण एस्ता मुद्दाहरु जुन मधेसी दलले उठाइदियो त्यो गलत मुद्दा भइगयो माग भइगयो मैले उठाएको त्यो जायज भइगयो एमालेले उठाएको जायज भइगयो भन्ने कुरा होइन मूल कुरा के हो भने अधिक कुन कुन बुन्दाले नेपाली जनता जो अधिकार खोजिरहेको छन् वर्षौ वर्षदेखि अधिकारबाट वञ्चित जुन जमातहरू थिए त्यसले अब हिस्सेदारी खोजिरहेछ सत्तामा हिस्सेदारी खोजिरहेछ विकासमा हिस्सेदारी खोजिरहेछ सम्मानमा अधिकार खोजिरहेछ हिस्सेदारी खोजिरहेछ त्यो कुन कुन विषयहरूलाई हामीले एड्रेस गरेर संविधान संशोधन गर्छौँ भने मधेसको पनि चित बुझ्छ पहाडको पनि चित बुझ्छ जनजातिको पनि चित बुझ्छ त्यो चाहिँ डेमोक्रेटिक तरिकाले वार्ताको टेबुलमा आएर सबै पक्षलाई बसेर त्यसको निष्कर्ष निकाल्नु पर्यो र त्यसको लागि जिम्मेवार भूमिका कसले निर्वाह गर्नु पर्यो सरकारले र सरकारले अहिले वार्ताका चरणहरू चलिरहेछन् मधेसी दल या असन्तुष्ट पक्षका धेरै पक्षहरूसँग अलग अलग पनि वार्ता भइरहेछ सामूहिक पनि वार्ता भइरहेछ कङ्ग्रेस एमाले माओवादीको बिचमा पनि वार्ता भइरहेछ र सरकारले प्रमुख प्रतिपक्ष दलसँग पनि के भन्छ विभिन्न चरणका वार्ताहरू भइरहेछ यो समयको कुरा हुँदैन यो 24 घन्टामा समयको पाबन्दी छ नि एउटा मात्र भन्छु हामी उपचार गराउन जाँदाखेरि डाक्टर कहाँ यो औषधिले एक घन्टाभित्रमा एक्सन गर्छ भन्ने हुँदैन नि त्यो सुधारणमुख त्यो रोग चाहिँ सुधारणमुख छ कि छैन डक्टरले त्यो रोगको डायग्नोसिस गर्न सकेर अनि त्यसको उपचार सही उपचार गरिरहेको छ त्यो महत्त्वपूर्ण कुरो त्यस कारण अहिले सरकारको मूल दायित्व जुन छ यो सरकार बन्दाखेरि नै यसले मूल दायित्वको रूपमा के लियो भने असन्तुष्ट पक्षहरूलाई पनि सन्तुष्ट गराएर मूलधारमा देशको राजनीतिको मूलधारमा ल्याउने उद्देश्य राखेर नै तीन बुन्दे सम्झौता विशेष गरेर असन्तुष्ट पक्षको मधेसी दलसँग गरेका थियो र त्यो दिशामा यो सरकार छ दृढतापूर्वक लागिरहेछ सक्रियतापूर्वक लागिरहेको छ कङ्ग्रेस माओवादीको संयुक्त यो सरकार छ त्यो दिशामा यो लागिरहेछ र त्यसको उपलब्धिहरू पनि हामी हेरिरहेछौँ आजभन्दा 6 महिना पहिले प्रधानमन्त्रीले बोलाएको बैठकमा असन्तुष्ट पक्षहरू आइरहेका थिएनन् हामी आउँदैनौँ खालि चिया खुवाएर पठाउँछ तपाईँले समयको कुरा गरिरहँदा नि मान्नुहुन्छ 2074 साल माघ 7 गते भित्र हाम्रो समयको पाबन्दी छ यति गर्यो उति गर्यो भन्ने कुरा होइन कि संविधान संशोधन नभइकन निर्वाचनहरू हुन दिँदैनौ भनेर असन्तुष्ट पक्षले भनिरहेको यो खण्डमा संविधान संशोधन त हामीले चाँडो गर्नु पर्यो अब चैतमा स्थानीय तहको निर्वाचन असम्भव प्राय भनेर सीमा निर्धारण आयोगले भनिसकेको खण्डमा तिनवटा निर्वाचन त एउटा तहको त्यसपछि राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्दा 5 निर्वाचन हामीले गराउनु छ यो परिस्थितिमा समयको कुरै नगरौँ भन्नु त जायज नहोला अहिले हामीसँग प्र्याक्टिस के छ भने म तपाईँले बताउँछु 4 निर्वाचन त हामीले गरिसकेका छौँ नयाँ संविधान जुन हामीले बनाएको छौँ त्यो संविधानको आधारमा राष्ट्रपतिको उपराष्ट्रपतिको चुनाव गऱ्यौँ सभामुख उपसभामुखको चुनाव गऱ्यौँ र यो व्यवस्थापिका संसदबाट दुईवटा प्रधानमन्त्रीको पनि निर्वाचन गरिसकेका छौँ त्यस कारण हामीले स्थानीय निकायको निर्वाचन होस् प्रदेशको निर्वाचन होस् प्रतिनिधि सभाको निर्वाचन होस् त्यो निर्वाचन गर्नु हामीले आवश्यक छ यसमा कुनै दुई मत तर निर्वाचनमा साधारण निर्वाचनमा जाँदाखेरि त हामी एउटा राजनीतिक दलहरूको बिचमा सहमतिको वातावरण बनाउँछौँ तपाईँले याद छ पहिलो संविधान सभा जब भङ्ग भएको थियो जब अब यो देशमा निर्वाचन कहिले हुन्छ ठेकानै थिएन त्यो बेला पनि त राजनीतिक दलहरूको बिचमा एउटा सहमति बनाउन पनि कति कसरी राजनीतिक नेतृत्व लिएर आइयो जसरी पनि एउटा सहमतिमा केमा पुग्यो भने जसरी पनि निर्वाचन गरेर जनताका प्रतिनिधिले देशको शासन व्यवस्था चलाउन् जनताले चाहेका कुरा पुरा होस् जनताका प्रतिनिधिले गर्नु भनेर निर्वाचनमा गयौँ त्यस्तै राजनीतिक दलहरूको बिचमा अगर सहमति गराएर समन्वय गरेर हामी निर्वाचनमा गयौँ भने के हामी निर्वाचन पहाड हिमाल मधेस सबै 75 जिल्लामा 165 निर्वाचन क्षेत्रमा जो अहिले हामीले संविधानमा व्यवस्था गरेको छौँ 165 निर्वाचन क्षेत्रमा हामीले चुनाव गराउने हो वा काठमाडौँमा मात्रै गराउने हो हुन्छ कुराकानीलाई निरन्तरता दिन्छौँ विश्रामको बेला भएको छ त्यस कारण हामी त्यस किसिमको राजनीतिक वातावरण गरौँ हुन्छ दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ कङ्ग्रेस नेता फर्मुल्लाह मन्सुरसँग पछिल्लो राजनीतिक अवस्थाका विषयमा केन्द्रित भएर एकैछिन विश्राम पछि आउँछ
दर्शक वृन्द विश्रामपछि फेरि स्वागत छ कार्यक्रम माउन्टेन सम्वादमा हुनुहुन्छ आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनीतिक अवस्था संविधान संशोधनको विषय चर्चामा छ तर किन प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन त अहिलेको राजनीतिक संक्रमणलाई अन्त्य गर्दै न्यूनीकरण गर्दै लैजाने उपायहरू के छन् राजनीतिक दलहरूसँग भन्ने विषयमा नेपाली कङ्ग्रेसका नेता फर्मुल्लाहा मन्सुरसँग कुराकानी भइरहेको छ माननीयज्यू विश्रामपछि फेरि स्वागत छ संसदमा हिजो बोलिसके पछाडिका सवालमा केही मिडियाहरूमा केही सार्वजनिक तबकामा टिप्पणी भए फर्मुल्ला मन्सुरले देश संविधान संशोधन भयो भने देश टुक्रिन सक्छ टुक्रिन सकिन्छ भन्ने खालका व्यक्ति दिनुभयो भनेर यसमा तपाईँको के अरे एउटा कुरा त मैले व्यवस्थापिका संसदमा बोलेको कुरा जुन छ त्यो उसमा व्यवस्थापिका संसदमा त्यो टेप छ या युट्युबमा पनि त्यो कुराहरू आएको छ पहिलो त त्यो सुन्नु पर्यो भन्नेले मैले हिजो व्यवस्थापिका संसदमा भनेको थिएँ कि मधेसी जनता मुस्लिम जनता थारू जनता जनजातिहरूले आफ्नो अधिकार माग गरिरहेछन् र त्यो अधिकारको हामीले दिनुपर्छ र व्यवस्थापिका संविधान सभाबाट संविधान बनाउँदाखेरि नै यो संविधान बना हामी अहिले बनाऊ र यसमा कमी रहन गएको अधिकारहरू जुन छन् व्यवस्थापिका संसदबाट संविधान संशोधनको मार्फतले पुरा गर्ने वचनबद्धताको आधारमा म 90% मध्येको एउटा हस्ताक्षरकर्ता हुँ मैले मतदान गरेको संविधान निर्माणमा त्यस कारण त्यो जुन करार भएको थियो संविधान संशोधनको त्यो कुरालाई हामी संविधान संशोधनद्वारा यी मागहरूलाई पुरा गरौँ जनताले आफ्नो अधिकारका माग गरिरहेछन् यो मागलाई व्यवस्था गर्ने सीमाङ्कनकै कुराको उठ्दाखेरि केही व्यक्तिहरूले भनिरहेको छन् कि सीमाङ्कनमा हेरफेर भयो भने राष्ट्रियता समाप्त हुन्छ एकभन्दा दुई प्रदेश दुईभन्दा तीन प्रदेशको कुरा गर्दा राष्ट्रघाती कुराहरू हो यो चाहिँ अधिकार नदिने एउटा झेली खेल हो जनताले आफ्ना मागहरू राख्ने अधिकार छ त्यो त अधिकार दिनु पर्यो र अधिकार जनतालाई नदिँदाखेरि म 70 को दशकको एउटा उदाहरण पनि दिएको थिएँ कि पाकिस्तानमा पूर्वी पाकिस्तानका बङ्गाली मुसलमानहरूले शासन र प्रशासनमा आफ्नो अधिकार खोजिरहेका थिए र पश्चिमी पाकिस्तानका पन्जाबी मुसलमानहरू सिन्धी मुसलमानहरूको वर्चस्व यहाँ खाँ भो भुट्टो भो यिनीहरूकै शासन प्रशासनहरू चल्थ्यो त्यसले अधिकार समायोजन गर्न सकेन दिन सकेनन् र त्यहाँ चाहिँ बङ्गलादेशको उदय भयो त्यस कारण जनताका अधिकार जुन जहाँ कुराहरू छ त्यो जनताको अधिकार नेपालका जनता मधेसी जनता मुस्लिम जनता थारू जनता जनजातिले आफ्नो अधिकार मागिरहेछन् र त्यो अधिकार संविधान संशोधन गरेर हामी दिउँ भनेर मैले भनेको कुरा हो त्यसकारण मेरो कहीँ पनि कुनै अभिव्यक्तिमा देश टुक्र्याउने कुरा म जस्तो मानिस नेपालको जनतालाई जनतालाई केन्द्रबिन्दु मानेर राजनीतिमा आएको हो बिपी कोइरालासँग आजभन्दा 40-42 वर्ष पहिले कङ्ग्रेसको सदस्य लिँदाखेरि जब ज्यान जाने समयमा मैले कङ्ग्रेसको सदस्य लिएर 40 वर्षदेखि अनवरत नेपालमा डेमोक्रेसीको स्थापनाको लागि 5 चोटि जेल गएको मानिस यो नेपाल पहाड हिमाल मधेस हिन्दू मुसलमान सबै जाति धर्म वर्गको यो देश हो र यो देश एकसाथ अगाडि बढ्नुपर्छ प्रगतिको दिशामा जानुपर्छ जनता सार्वभौम हुन् जनता देशको मालिक हुन् भनेर लडाइँ लडेर संविधान सभाबाट त्यस किसिमको संविधान पास गऱ्यौँ र बाँकी कमी जुन अधिकारको छ त्यो पुरा गर्छ भने मान्साय लिएर हिँडेको मान्छे हिजो संविधानमा हस्ताक्षर गर्दाखेरि फरमा मन्सुर जायद राष्ट्रवादी मान्छे जुन बेला मधेसमा आन्दोलन चल्यो त हाम्रो घर मेरो घरमा आगो लागेको छ त्यो बेला म राष्ट्रवादी अहिले मधेसीको अधिकार माग्दाखेरि के भन्छ मुस्लिमको अधिकार माग्दाखेरि थारूको अधिकार चाहिँ हामी दिउँ पहचान पहुँच प्रगति प्रतिनिधित्वको चाहना जनताले गरिरहेको छ हिजो थिएन राणाकालमा हिजो पञ्चायती व्यवस्थाकालमा थिएन हिजो हामीले देशमा लोकतन्त्रलाई तब पनि भएन तब त हामी 62-63 को फेरि जनआन्दोलन गरेको हो त्यस कारण त्यो अधिकारको लडाइँ जब भइरहेको छ र त्यो चाहे राणाकाल होस् चाहे पञ्चायती काल होस् अहिले एउटा वर्ग एउटा समुदाय र केही परिवारले घुमाइ फिराई सत्तामा काबिज भएर सबै लाभ लिइरहेकाहरू अहिले मधेसीले मुस्लिमले थारूले जनजातिले अधिकार पाए भने मेरो अधिकार कटौती हुन्छ भनेर उनीहरूलाई छटपटी भएको छ त्यस कारण जनताको अधिकार दिने काममा यो छटपटी गर्ने काम अब हुनेवाला छैन भन्ने कुरा मैले अभिव्यक्ति दिँदाखेरि त्यो जनताको अधिकार जनतालाई दिनु पर्यो संविधान संशोधनद्वारा दिनु पर्यो भने अभिव्यक्तिको मूल लक्ष्य मेरो अब संविधान संशोधन मार्फत दिइरहनु पर्छ भनेर दा संविधान संशोधनको अघि हामीले यही विषयलाई केन्द्रमा राखेर बहस पनि गरिरहेका छौँ तर अहिले
कंग्रेस र माओवादी केन्द्र र मधेसी मोर्चाले चाहेको खण्डमा मात्र संविधान संशोधन हुने कुरै होइन तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत केही अन्य प्रतिपक्षी दलहरूलाई समेत सहमतिमा ल्याउनु पर्छ छलफल गराउनु पर्छ तर छलफल किन त्यसरी अगाडि बढ्न सकिरहेको छैन सोचे जस्तो तरिकाले अब एमालेलाई पनि साथमा लिन्छु भनेर तपाईका पार्टी सभापतिहरूले त हिजो एउटा कार्यक्रममा पनि भनिसक्नुभयो अब अगाडि पल कदमी कंग्रेसले लिन्छ भनेर यो बीचमा जुन तरिकाले एउटा आशा अपेक्षा गरिएको थियो लामो समय भइसक्दा पनि हुन नसक्नुको कारण चाहिँ के हो हैन यो एउटा जटिल पक्ष त हामी कहाँ छ के हो हामी जटिल पक्ष एउटा के छ भने ठुलठुला चुनौतीहरूको सामना हामीले सहमति गरेर अगाडि बढेर पनि गरेका छौँ यो उसमा नेपालको राजनीतिक दलहरूको एउटा विशेषता नै भन्छ सानोलाई ठुलो बनाउँछौँ हामी संविधान जारी गर्ने बेला एक भयौँ तर अहिले कार्यान्वयनको तहमा विभाजित छौँ केही विषयहरूमा आएर अनावश्यक किसिमको तिक्तता पनि हामीमा समय समयमा नभएको होइन तर त्यसको समाधान पनि हामी गर्न सफल भएको छौँ राजनीतिक दलहरू र अहिले पनि जुन तिक्तता हिजो विशेष गरेर एमाले कङ्ग्रेसको संयुक्त सरकारको समयमा र ठुलो प्रतिपक्षी दल माओवादीलाई पनि मिलाएर हामीले संविधान जारी गर्यौँ तर संविधान पारित भएपछि जारी भएपछि फेरि असमझदारी डेभलप सुरु गर्नुभयो तपाईहरुले हैन हामीले होइन त्यहाँ एउटा विगतको भद्र सहमति हैन त्यागिसके पछाडीको यो अस्थिरता निम्ति हो यार तपाईले के भन्नुहुन्छ त्यो बेला नेपाली कांग्रेस र एमालेको बीचमा सैद्धान्तिक कारणले मतभेद भएको एउटा दुईटा विषय थियो नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो तपाईहरुले हैन एकदम दुईटा कारण थियो कांग्रेसलाई एमाले सँगै नजाने कारण एउटा के भने भूकम्प प्राधिकरणको सवालमा संयुक्त सरकारकै एउटा पार्टनर एमालेले संसदमा सरकारले राखेको प्रस्तावलाई पास हुन नदिने झेली काम गर्यो एक अर्को कुरा के थियो भने व्यवस्थापिक संविधान सभामा प्रधानमन्त्री सुशील कोइरालाले व्यवस्थापिका संसदबाट संविधान संशोधन गर्दै हामी जान्छौँ भनेर वचनबद्धता देशको प्रधानमन्त्रीको हैसियत दिँदाखेरि क्याबिनेटमा प्रस्ताव संविधान संशोधनको प्रस्ताव ल्याउँदाखेरि अहिले के हतार भर्खर संविधान जारी भयो अहिले के हतार छ भनेर त्यो बेला क्याबिनेटमा भएका एमालेका साथीहरूले त्यसमा आफ्नो सहमति जनाएनन् तर त्यो वचनबद्धता जुन प्रधानमन्त्रीको हैसियतले गर्नुभएको थियो सुशील कोइरालालाई त्यसलाई पारित गरेर व्यवस्थापिका संसदमा प्रस्तुत गर्नको लागि निर्णय गर्यो क्याबिनेटले यो दुईटा महत्त्वपूर्ण मुद्दा थियो जुन एमाले र कङ्ग्रेसको बिचमा सैद्धान्तिक मतभेद भयो त्यसकारण सँगै जाने अवस्था रह्यो ठीक छ त्यो अब संशोधनको विषयमा हामी यहाँनिर आएका थियौँ संशोधनका विषयमा म भन्दैछु त्यसकारण अहिले कौशलता राजनीतिक नेतृत्वको कौशलता अहिले सरकारको कौशलता यसैमा छ कि एमाले प्रमुख प्रतिपक्षी दल एमालेलाई पनि विश्वासको अहिले सबै राजनीतिक दलहरूको बिचमा एउटा विश्वासको वातावरण बनाउनु पर्यो राजनीतिक तिक्तता जुन छ त्यसलाई समाप्त गर्नु पर्यो र वार्ता छलफल सम्वाद भएपछि त्यो तिक्तता तिक्तता केमा छ अहिले होइन तिक्तता त्यो एउटा त के भने यो सरकार परिवर्तन भएको छ यो सरकार परिवर्तन भयो सरकारबाट एमाले हटेको छ सरकारबाट हटाउने काममा माओवादी र काङ्ग्रेसले भूमिका खेलेको छ यसमा दुई मत त छैन त्यस कारण स्वाभाविक कुरा चाहिँ कि यो सरकारबाट हट्नुपर्ने कारण यो पार्टीहरूसँगको एउटा तिक्तताको वातावरण सरकारबाट हट्नु परेको कारणले र हटाइएको कारणले नेकपा एमाले सकारात्मक सहयोग गरिरहेको छैन अहिलेको परिस्थितिमा भन्ने कुरा हो तपाईँको होइन मैले भन्न के खोजेँ भने अहिले हामीले त्यो सहयोगको वातावरणमा ल्याउन सक्नु कौशलता देखाउनु पर्यो सकेको छैन सरकारले र तपाईहरुले प्रयास जारी छ र प्रयास जारी छ र त्यो हुन्छ र म किन भन्न चाहन्छु भने म आशावादी मान्छे हुँ र विगतमा नेपाली पार्टीहरू जुन छन् तिनीहरूले देखाएको कौशलता 46 सालको जनआन्दोलनको सवालमा काङ्ग्रेस र वाम मोर्चाको एक भएर अगाडि बढेको जनआन्दोलनको सवालमा त्यसपछि हामीले संविधान निर्माण गर्ने सवालमा पहिलो संविधान सभा असफल भएपछि फेरि मुलुकलाई सही ट्र्याकमा ल्याउने सवालमा हामी राजनीतिक दलहरूको बिचमा विभिन्न राजनीतिक असमझदारीहरू असहमतिहरू विचारको भिन्नता हुँदा पनि एउटा साझा बिन्दु बनाएर अगाडि बढेको जुन एउटा पृष्ठभूमि छ त्यो आधारमा आज पनि विश्वस्त के छु भने एमाले पार्टी माओवादी पार्टी काङ्ग्रेस पार्टी सबै जनतालाई केन्द्रबिन्दु मानेर राजनीति गरिरहेको कारणले नेपालमा स्थिरता नेपालमा शान्ति नेपाल प्रगतिको दिशामा अगाडि जाओस् भन्ने विषयलाई नै मुख्य मुद्दा बनाएर सबै राजनीतिक पार्टी हामी जनतालाई केन्द्रबिन्दु मानेर अगाडि बढिरहेछौँ त्यस कारणले
हामी फेरि समझदारीको बिन्दुमा एक हुन्छौँ, एक ठाउँमा आउँछौँ। अहिले नयाँ अभिव्यक्तिहरू आएछ, हिजो र अस्तिभन्दा पनि फरक उहरू आइरहेछ एमालेको, कि यो औचित्य साबित गर्नु पर्यो, सरकारले आफ्नो एजेन्डाहरू ल्याउनु पर्यो, हामीसँग गहन सार्थक वार्ता गर्नु पर्यो, अनि हामी चाहिँ बाधक संविधान संशोधनमा छैनौँ भने अभिव्यक्ति आउनु, यो भित्रभित्र पनि जुन वार्ताहरू भइरहेछ त्यसको उपयोग। अब यसैलाई चाहिँ चुनावी एजेन्डा बनाएर जान सकिँदैन र अब एमाले किन भनेर भनिरहेको छ, तपाईँहरूले संशोधन अपरिहार्य छ भन्ने विषयमा कुराहरू राख्दै गइरहनु भएको छ, अब यसले गर्दाखेरि चुनाव कतै अलमलिने पो हो कि ब्ल्याक होलमा पो जाने हो कि माक्सासम्म त यस्तै परिस्थिति रहन सक्छ भने यसलाई चुनावी एजेन्डा बनाएर जान सक्ने परिस्थिति नभए। एउटा कुरा के बुझ्छ भने यो हामी जति राजनीतिक पार्टीहरू नेपालमा लोकतन्त्रको स्थापनाको लागि जनताको सर्वोच्चताको लागि हामीले लड्दै आएका छौँ, केही नयाँ मानिसहरू आएछन्, म जस्तो मान्छेको 40 वर्ष नेपालको लोकतान्त्रिक आन्दोलनमा मेरो भूमिका छ, एमाले पार्टीमा कङ्ग्रेस पार्टीमा सैकडा मानिसहरू छन्, जनतालाई अधिकार सम्पन्न बनाउने राजनीति गर्दै आएका मान्छे, र यत्रो मेहनत गरेर हामीले यो मुलुकमा लोकतन्त्र गणतन्त्र धर्मनिरपेक्षता स्वतन्त्र के भन्छ न्यायालय पूर्ण प्रेस स्वतन्त्रता मानव अधिकारको ग्यारेन्टी र प्रगतिको दिशामा नेपाललाई लग्ने एउटा स्थिर र मजबुत के भन्छ स्तम्भ बनाएको छौँ संविधान सभाबाट संविधान जारी गरेर, यो चाहिँ यत्रो त्याग हजारौँ नेपाली क्रान्तिकारीहरूको योगदान शहीदहरूको बलिदानीले गर्दाखेरि यो उपलब्धि जुन मुलुकले प्राप्त गरेको छ त्यो उपलब्धिलाई एमाले काङ्ग्रेसले माओवादीले या जनतालाई केन्द्रबिन्दु मानेर लोकतन्त्रको लडाइँ लड्ने कुनै पनि पार्टीले पछाडि पर्लान् या बिकज यसमा आफ्नो सक्रिय सहभागिता जनाउँदैन भने म विश्वासै गर्दिनँ। त्यस कारण जति तिक्तताहरू पनि बोली बाहिर के बोलिँदैछ आज के बोलिँदैछ भने हामी अब कसरी अगाडि बढ्ने विषयमा यो सहमतिको वातावरण बन्छ र समझदारी डेभलप हुन्छ र म पूर्ण रूपमा विश्वस्त के छु भने सरकारमा भएका पार्टीहरू प्रमुख प्रतिपक्षी दल एमाले मिलेर हामी एउटा सहमतिको बिन्दुमा पुग्छौँ र असन्तुष्ट पक्ष पनि त्यसमा समावेश गराएर यो मूल मुद्दाहरू जनतालाई अधिकार सम्पन्न गराउने कुरामा कोही पछाडि छैन, हजुर हजुर, सबै जनतालाई नै केन्द्रबिन्दु मानेर राजनीति गरेका छौँ, त्यस कारण संविधान संशोधनका कुरालाई छिटोभन्दा छिटो एउटा सहमति त्यसो भए यो बुझौँ त संविधान संशोधन गरेरै निर्वाचन हुन्छ 2074 माघसम्म हामीले गर्नुपर्ने सबै तहका निर्वाचन सम्पन्न गरेर स्थानीय निकायको नभए स्थानीय तहको पनि निर्वाचन गरौँ हामी सक्छौँ भनेर, त्यो निर्वाचन सर्वस्वीकार्य होस्, त्यो निर्वाचन शान्तिपूर्ण धाँधली रहित तरिकाले सम्पन्न होस्, त्यसको लागि राजनीतिक दलहरूको बिचमा एउटा समझदारी र सहमति सहमति जरुरी छ र त्यो सहमति आउनको लागि संविधानमा संशोधन आवश्यक छ, किनभने सबै पक्षलाई सँगैमा लिएर हिँड्नको लागि संविधानबाट असन्तुष्ट पक्षहरूलाई पनि साथमा लिएर र संविधानमा कमी मानेर हामीले हस्ताक्षर गरेको पक्ष पनि सबै एकसाथ अगाडि बढ्नको लागि पनि संविधानमा संशोधन आवश्यक छ र यो संशोधन गरेर यो के भन्छ यो ब्रेक थ्रु हामीले गर्नको लागि संविधान संशोधन आवश्यक छ र संविधान संशोधनमा सहमति जुट्छ र सबै राजनीतिक दलहरू सहमति आउँछ भन्ने मैले विश्वास छ। सहमतिमा आउनको लागि संविधान संशोधनको विषयमा प्रदेशको सीमाङ्कन हेरफेर भाषा आयोगका कुराहरू भाषाका सवालहरू त्यसै गरी नागरिकताका सवालहरू यावत समावेशी समानुपातिक जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र एउटा तरिकाले सम्बोधनका सवालमा त भयो होला, तर अलिकति तपाईँलाई सोध्न चाहेको विषय भाषाको सवाल र जुन सीमाङ्कन हेरफेरका सवालमा छन् भाषा हिन्दी भाषालाई सम्पर्क भाषा बनाएर राष्ट्रिय मान्यता दिनुपर्छ राष्ट्रिय भाषा बनाउनुपर्छ भन्ने कङ्ग्रेस सांसदहरूकै कुरा पनि रह्यो मधेस केन्द्रीय दलहरूले पनि उठाउँदै आएका छन् तर मैथिली भोजपुरी अवधि लगायतका भाषालाई चाहिँ किन अवहेलना गर्न खोज्दैछ भन्ने तपाईँहरूलाई टिप्पणी रहन्छ नि। एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने हामीले यो संविधानमा भाषा आयोग बनाउने भनेर पनि संविधान बनाएका छौँ र अहिले सरकारले एउटा भाषा आयोग को अध्यक्ष पनि बनाइसक्यो, समिति पुरा हुँदैछ र अहिले होइन हामीले कमसेकम विशेष गरेर 2046 सालमा लोकतन्त्रको स्थापना गर्न बित्तिकै भोजपुरीमा के भन्छ उर्दूमा समाचारहरू गोर्खापत्रमा तपाईँ पढ्नुहुन्छ सरकारी भाषामा कि नेपालमा बोल्ने नेपालमा बसोबास गर्ने सम्पूर्ण नेपाली जनताको राष्ट्रिय भाषा मातृभाषालाई राष्ट्रिय भाषा
लाई हामीले मान्यता दिएको छौ छ कि त्यसकारण नेपालमा बसोबास गर्ने पहाडमा मधेसमा हिमालमा सबै नेपाली जनताहरूका मातृभाषाहरू जुन छन् त्यो भाषाहरू राष्ट्रिय भाषाको दर्जा पाउनु पर्छ भनेर माग गर्नु सबैको अधिकार हो र त्यसलाई सम्बोधन गर्न पनि राज्यको कर्तव्य हो त्यसकारण त्यसको लागि पनि त्यही त कुरा भन्छु कि के कुराहरू छ जस्तो मैथिली भाषा बोलिन्छ म जुन ठाउँबाट प्रतिनिधित्व गर्छु अहिले संविधान सभामा या नेपालको राजनीतिमा म यत्रो लागिरहेको छु हामी हाम्रो भाषा भोजपुरी भाषा हो म मुसलमान धर्म इस्लाम धर्म मान्ने व्यक्ति हुँ तर मेरो मातृभाषा चाहिँ भोजपुरी छ त्यसकारण जसरी देशका प्रत्येक जनताका मातृभाषालाई हामीले सम्मान गर्नुपर्छ भने जुन पनि भाषा नेपालमा बोलिन्छ सबै भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ भने मान राख्नु सबैलाई अधिकारको कुरा हो त्यसकारण कुनै भाषा कसैलाई मन नपर्ला सकारात्मक हुनुहुन्छ तपाईँ होइन म नेपालमा बोल्ने सबै भाषाहरू राष्ट्रिय भाषा हुनुपर्छ सबैलाई त्यो के भन्छ समान दर्जा हामीले दिनुपर्छ भन्ने मनसाय राख्ने मान्छे हुँ तसै कसैलाई काखा कसैले पाखा हामीले गर्नु हुँदैन र यो हाम्रो पनि भइसकेको छ हिन्दी अङ्ग्रेजीलाई पनि त्यही हैसियत दिन सकिन्छ हामी गर्व गर्छौँ अङ्ग्रेजी के भन्छ एउटा रिक्सा र ठेला चलाएर गुजारा गर्ने व्यक्ति पनि आफ्नो छोरालाई बोर्डिङ स्कुलमा पढाइरहेको छ किनभने त्यहाँ गएपछि मेरो छोरो अङ्ग्रेजी पढ्छ भनेर हामी विदेशी भाषालाई पनि त्यो अङ्ग्रेजी भाषा विदेशी होइन नेपाली भाषा हो त्यसकारण भाषासँग कुनै अनुहारसँग कुनै भाषासँग हामीले के भन्छ दुर्भावना राख्नु हुँदैन र नेपालमा बोल्ने सबै नेपाली जनताका मातृभाषालाई हामीले समान इज्जत समान कदर गर्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकियो काङ्ग्रेसभित्रको आन्तरिक विवादका विषयमा अरू कुनै दिनमा तपाईँसँग फेरि छलफल गरौँला फर्मुला मनसुरजी यहाँको समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ देशको पछिल्लो राजनैतिक अवस्था र अहिलेको देखिएको सङ्क्रमणलाई कसरी पार लगाउने अबको बीचमा दलहरूबीच सहमति कसरी जुट्न सक्छ र राजनैतिक सहमति जुटाएर अहिलेको समस्यालाई समाधान गर्न कसरी एकजुट हुन सक्छन् त राजनैतिक दलहरू भन्ने विषयमा मुख्यतः केन्द्रित भएर कुराकानी भयो नेपाली कङ्ग्रेसका नेता फर्मुल्लाह मनसुरसँग कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद दीपक धिखाल पनि बिदा हुन्छु नमस्ते